नमस्ते साथीहरु, म तपाईहरुलाई चाहिँ आज नेपाली लाइसेन्स कसरी ओरिजिनल हो कि डुप्लिकेट हो, मतलब तपाईको चेक गर्ने तरिका। जस्तै स्मार्ट लाइसेन्स को चाहिँ हो भने चाहिँ तपाईको डिटेल्स देखाउने छ, स्मार्ट लाइसेन्स होइन भने चाहिँ देखाउने छैन। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला एउटा इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ। इन्टरनेट ब्राउजर खोलिसकेपछि गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि अनलाइन ड्राइभिङ लाइसेन्स भन्ने यहाँ मुनि देख्न सकिन्छ, तपाईले पनि टाइप गरेर खोल्न सक्नुहुन्छ। साथीहरु, अनलाइन ड्राइभिङ लाइसेन्स खोलिसकेको छ साथीहरु, र तपाईले यो माथिकोमा चाहिँ अलिकति बोल्ड अक्षरमा भएको चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसनमा चाहिँ ओपन गर्नुहोस्। त्यसपछि साथीहरु तपाईले यहाँ चेक स्टेटस भनेको छ, अनलाइन रजिस्ट्रेसन चेक स्टेटस भनेको छ, चेक स्टेटसमा चाहिँ जानुपर्ने हुन्छ साथीहरु। अनलाइन रजिस्ट्रेसन भनेको चाहिँ तपाईको नयाँ लाइसेन्सको लागि जानुपर्ने हुन्छ साथीहरु। चेक स्टेटसमा जाऊ हामी। र अब रेफरेंस नम्बर भनेको छ यसमा हैन, लाइसेन्स नम्बरमा जाऊ हामी। लाइसेन्स नम्बरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यसमा चाहिँ अब तपाईले यहाँ लाइसेन्स नम्बर भनेको छ, लाइसेन्स नम्बरमा चाहिँ जस्तो छ तपाईकोमा त्यस्तै लेख्नुपर्ने हुन्छ साथीहरु। 01 01 ओस चारवटा 0 र यो डीओबी भनेको चाहिँ तपाईको डेट अफ बर्थ हो। यहाँ माथि इंग्लिश अंग्रेजी डेट अफ बर्थ लेखेपछि तपाईको अंग्रेजी डेट अफ बर्थ लेखेपछि नेपालीमा आफै देखाउने छ तपाईको कति हो भनेर। र तपाईहरुले यति भइसकेपछि साथीहरु चेक स्टेटसमा चाहिँ गर्नुपर्ने हुन्छ। चेक स्टेटसमा थिचिसकेपछि यहाँ आइ सकेको छ साथीहरु, तपाईले ब्लड ग्रुप सेलेक्ट गरेर हेर्न सक्नुहुन्छ तपाईको डिटेल्स। आइ सकेको छ, फोटो सहित आउने छ साथीहरु। तपाईको यहाँ सबै पाउन सक्नुहुन्छ, तपाईहरुले चाहिँ कहाँबाट एप्लाइड गर्नु भएको, इश्यूज डेट, एक्सपायर डेट, लाइसेन्स क्याटेगोरी, इश्यूज अफिस, जोन अफिस एप्लाइड सबै पाउन सक्नुहुन्छ साथीहरु। यसरी चाहिँ हामीले लाइसेन्स को बारेमा चेक गर्न सक्छौं यो तपाईको। र साथीहरु तपाईको चाहिँ लाइसेन्स अब स्मार्ट कार्ड प्रिन्टेड भयो कि भएन भनेर कसरी थाहा पाउने भन्ने बारे पनि म भन्दै छु। र तपाईहरु चाहिँ यसका लागि सबैभन्दा पहिला एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ, ब्राउजर इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ तपाईहरुले। मैले ब्राउजर खोले, त्यसपछि जानुस् गुगलमा र टाइप गर्नुस् DOTM माइनस भन्ने यो थिच्नुस् र यातायात व्यवस्था विभागमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मोबाइल बाट पनि तपाईहरुले यसरी गर्न सक्नुहुन्छ, इंग्लिश नेपाली जे पनि बनाउन सक्नुहुन्छ। यहाँ मैले काटे र यो सूचना रहेको छ। र साथीहरु तपाईहरुले चाहिँ सवारी चालक अनुमति पत्र खोजी भनेर नेपालीमा लेखिएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नाम भनेको छ, इंग्लिशमा लेख्नुपर्ने हुन्छ, ड्राइभिङ लाइसेन्स नम्बर भनेर लेखेको छ, यहाँ लेख्न सक्नुहुन्छ। तपाईहरुले दिन भएको त्यो जुन तपाईहरुलाई दिएको बिल छ त्यो बिलमा हुन्छ लाइसेन्स नम्बर र नाम रहेको हुन्छ, त्यो नाम चाहिँ नछुटाई लेख्नुहोस्। मसँग एउटा रहेको छ ANESHUSHRESTS रेस्टर रहेको छ र इन्टर ड्राइभिङ लाइसेन्स नम्बर रहेको छ। यहाँ तपाईहरुले लाइसेन्स नम्बर हेर्न सक्नुहुन्छ 01 02 07। र तपाईहरुले चेक स्टेटस भनेकोमा चेक गर्नुपर्ने हुन्छ साथीहरु, र त्यति गरिसकेपछि सबै तपाईको आउने छ साथीहरु। यहाँ सबै डिटेल्स देख्न सक्नुहुनेछ, यहाँ
शाखा पठाइयो कोशी कोशी शाखा में पठाइयो भनेको छ प्रेषक प्रमाणित यहाँ सबै हेर्न सक्नुहुन्छ साथीहरु यसरी तपाईहरुले यसरी लाइसेन्स आफ्नो प्रिन्ट भएको नभएको थाहा पाउन सक्नुहुन्छ साथीहरु Audio Jungle.